रिफन्ड एउटा नाटक हो र पहिले यस नाटकको टपिकको बारेमा बुझौँ, किनभने टपिक बुझ्यो भने बाँकी समरी बुझ्न एकदम सजिलो हुन्छ। त्यसैले टपिक रहेको छ रिफन्ड। यसलाई नेपालीमा भन्नुपर्दा रिफन्ड भनेको पैसा फिर्ता गर्नु हो। समरी सुरु गर्नुभन्दा अगाडि पहिले यस नाटकको लेखकको बारेमा कुरा गरौँ है त। यस नाटक फ्रिज क्यारेन्थीद्वारा लेखिएको हो। उहाँको राष्ट्रियता हङ्गेरियन रहेको छ। उहाँको जन्ममितिको बारेमा भन्नुपर्दा सन् 1887 जुन महिनाको 25 तारिक हङ्गेरीमा रहेको अस्ट्रियाको बुडापेस्टमा भएको थियो र मृत्यु सन् 1938 अगस्त महिनाको 25 तारिक हङ्गेरीको सायफोक भन्ने ठाउँमा भएको थियो। उहाँ एकजना लेखक, नाटककार, कवि, पत्रकार र अनुवाद हुनुहुन्थ्यो। उहाँको थुप्रै ख्याति प्राप्त कार्यहरू थिए, जस्तै द्याट्स हाउ यु राइट सन् 1912 लेख्नु भएको थियो, जर्नी अराउन्ड माई लाइफ सन् 1939 र प्लिज सर यो चाहिँ सन् 1916 लेख्नु भएको थियो र अर्को प्रोफेसर भन्ने लेख्नु भएको थियो। नाटकको समरी सुरु गर्नुभन्दा अगाडि यस नाटकमा रहेको पात्रहरूको बारेमा कुरा गरौँ है त। यस नाटकमा वासरकप नामको हङ्गेरी स्कुलमा पढ्ने पूर्व विद्यार्थी थिए र अन्य पात्रहरूमा शिक्षकहरू रहेका छन्, जस्तै प्रधान अध्यापक, गणितको शिक्षक, इतिहासको शिक्षक, भूगोलका शिक्षक, भौतिक विज्ञानका शिक्षक र स्टाफ र नोकरहरू यस नाटकमा पात्रको रूपमा थिए। यो हास्य एकाङ्किक नाटक हो र यो नाटक सन् 1938 लेखिएको थियो। यस एकाङ्किक नाटकलाई अमेरिकन नाटककार पर्सिवल वाइल्डद्वारा अनुवाद गरिएको हो। यो नाटक एक निर्थक र व्यङ्ग्यात्मक नाटक हो, जसले वर्तमान शिक्षा प्रणालीलाई व्यङ्ग्य गरेको छ, जुन भविष्यका लागि राम्रा विद्यार्थी बनाउन अलि पछि परेको छ। यस नाटकमा असाधारण स्थिति पाउन सकिन्छ, किनभने यस नाटकमा धेरै हास्य सिर्जना भएको छ। यो नाटक बुद्धि र एकतामा आधार मानेर तयार पारेको छ। यो नाटक हङ्गेरी स्कुलमा पढ्ने एकजना वासरकप नाम रहेको पूर्व विद्यार्थीको बारेमा हो र त्यो विद्यार्थी आफू पढेको स्कुलमा फिर्ता गएको हुन्छ र त्यहाँ गएर उसले स्कुलमा केही पनि उपयोगी कुरा नसिकेको कुरा गर्छ र अहिले आफू कुनै पनि कुरामा राम्रो छैन भनेर दावी गर्दै आफूले 18 वर्ष पहिले तिरेको शिक्षण शुल्क फिर्ता पाऊ भनेर माग गरेको हुन्छ। यस नाटकमा के देखाउन खोजिएको छ भने त्यस स्कुलका शिक्षकहरूले आफ्नो स्कुलको इज्जत प्रतिष्ठा नबिगारेर वासरकपसँग गरेको सामनाले उहाँहरूको राम्रो क्षमता भएको यस नाटकमा देखाउन खोजिएको छ। यस नाटकबाट हामीले वासरकपको बानी बेहोरा यस नाटकबाट हामीले वासरकपको बानी बेहोरालाई कसरी बुझ्न सक्छौँ भने वासरकपको बानी खराब भएको र बोल्ने बेला गलत शब्द अर्थात् अपमान गरेको हामीले यस नाटकमा भेटाउन सक्छौँ। यस नाटक अनुसार ऊ कुनै पनि जागिर खान सक्षम छैन। यदि उसले जागिर पाइहाल्यो भने पनि धेरै समय टिक्न सक्दैन। ऊ जागिरको लागि जहाँ गए पनि मान्छेहरूले उसलाई केही कुरामा पनि सक्षम छैन भनेर उसलाई फिर्ता पठाइदिन्छन्। एक दिन उसले आफ्नो स्कुलको साथी लिडरलाई एउटा गल्लीमा भेटेको हुन्छ। लिडरले वासरकपसँग लगानीको बारेमा कुरा गरेको हुन्छ। उसले वासरकपलाई के भन्छ भने विदेशी मुद्रामा लगानी गर्ने बारे र हङ्गेरियन मुद्राको बारेमा कुरा गरेको हुन्छ र त्यो लगानीको बारेमा बुझ्न वासरकपलाई अलि गाह्रो हुन्छ। आफ्नो साथी लिडरसँग लगानीको बारेमा नबुझेको प्रश्नहरू सुरु गर्छ। उसको साथी लिडरले के भन्छ भने यदि तँलाई यति सानो कुराको बारेमा पनि थाहा छैन भने तैले स्कुलमा केही पनि सिकिन्नस्। लिडरले आफ्नो साथी वासरकपलाई स्कुल गएर आफ्नो शैक्षिक शुल्क फिर्ता ल्या भनेर सल्लाह दिन्छ। वासरकप रोजगार र पैसा विहीन भएकोले उसको सुझावलाई उचित र आफ्नो लागि फाइदा हुन्छ भन्ने सोच्छ। त्यसैले ऊ आफ्नो स्कुल 18 वर्षपछि जान्छ र पैसा फिर्ताको माग गर्छ र मैले यो स्कुलबाट केही पनि सिकेन, अहिले म रोजगार विहीन भएको छु भनेर आफ्नो पुरानो स्कुलमा गएर शिक्षकहरूसँग भन्छ। त्यो स्कुलको प्रिन्सिपलले उसको माग सुनिसकेपछि प्रिन्सिपल आश्चर्यमा पर्नुहुन्छ। यदि मैले न्याय पाएन भने शिक्षा मन्त्रालयमा जान्छु भनेर वासरकपले धम्काएको हुन्छ। उसले फेरि परीक्षा दिन्छु भनेर माग गर्छ र यदि त्यो परीक्षामा फेल भयो भने पैसा फिर्ता पाउनुपर्छ भनेको हुन्छ र उसको त्यो सबै मागहरू सुनिसकेपछि प्रिन्सिपल धेरै अल्मलिनुहुन्छ र अर्जेन्ट मिटिङको लागि स्कुलको सबै टिचरहरूलाई बोलाउनुहुन्छ। मिटिङ पछि सबै टिचर मिलेर पुनः परीक्षाको बन्दोबस्त मिलाउनुहुन्छ र उसले दिएको परीक्षा सही भए पनि वा गलत भए पनि उसलाई पास गराउने निर्णय गर्नुहुन्छ। उहाँहरूलाई शङ्का लागेको हुन्छ कि वासरकपले जानी जानी गलत उत्तर दिएर परीक्षा फेल गर्ने र आफ्नो पैसा फिर्ता लग्ने सोच भएको। त्यसैले स्कुलको प्रिन्सिपलले सबै मास्टरहरूलाई होसियार भएर काम गर्ने भनेर सबैलाई आदेश दिनुहुन्छ। वासरकप आफूलाई स्कुलबाट निकालियोस् भन्ने विचारले प्रत्येक शिक्षकहरूलाई गलत शब्दको प्रयोगले अपमान गरिरहेको हुन्छ, तर शिक्षकहरूले दिमाग लगाउँदै ऊ सबै कुरामा एकदम राम्रो छ भनेर प्रमाणित गर्दै हुनुहुन्थ्यो। इतिहासको शिक्षकले नम्र हुँदै बस्नको लागि आग्रह गर्नुहुन्छ, तर उसको रुखो शब्दको प्रयोगले शिक्षकलाई रिस उठेको हुन्छ। शिक्षक सहनशील हुँदै उसलाई प्रश्नहरू सोध्न थाल्नुहुन्छ। उहाँले पहिलो प्रश्न के सोध्नुहुन्छ भने 30 वर्षहरूको युद्ध कति वर्षसम्मका लागि चलेको थियो र भौतिक विज्ञानको शिक्षकले खुसखुस गर्दै उत्तर भन्नुहुन्छ र भूगोलका शिक्षक आफ्नो 10 औँलाहरू 3 पटकसम्म देखाउनुहुन्छ। परीक्षामा सोधिएको प्रश्नमै उत्तर भए पनि
वासरकपले गलत उत्तर दिन्छ र उसले के भन्छ भने युद्ध 7 मिटरसम्म चलेको थियो भनेर। उसको यो उत्तर सुनेर सबै टिचरहरू अलमलमा पर्नुहुन्छ र इतिहासको शिक्षकले उसको गलत उत्तरलाई सही बनाउन असक्षम भएको बेला गणितको शिक्षकले उहाँलाई मदत गर्नुहुन्छ। आइन्स्टाइनको रिलेटिभिटी थ्योरी अनुसार वर्षहरूलाई मिटरमा लेख्न सकिन्छ र वास्तविकमा त्यो युद्ध 7 वर्षको लागि मात्र भएको थियो किनभने त्यो युद्ध दिनको समयमा मात्र चलेको थियो जुन 12 घण्टा मात्र चल्ने गर्थ्यो र अन्त्यमा 15 वर्षसम्म चल्यो। 15 वर्षहरू मध्ये शिक्षकले प्रत्येक दिनको 3 घण्टा घटाउनुहुन्छ जसमा लडाकुहरूको खानपिनको समयलाई घटाउनुहुन्छ र 15 वर्षदेखि घटेर 12 वर्षसम्म पुगेको हुन्छ। उहाँले अझै दिउँसोको निन्द्राको समय र अन्य क्रियाकलापहरूको समय घटाएर अन्तिममा युद्धलाई 7 वर्षसम्म घटाउनुहुन्छ। त्यसैले वासरकपले दिएको उत्तर आइन्स्टाइनको 7 मिटरहरू बराबर हुन् भनेर उसको उत्तरलाई सही हो भनेर प्रमाणित गरिन्छ र भौतिक विज्ञानको शिक्षकले पनि केही प्रश्नहरू सोध्नुहुन्छ। उहाँले चर्चको गजुरमा भएको घडीहरूको बारेमा सोध्नुहुन्छ। हामी चर्चबाट टाढा गयो भने चर्चमा भएको घडी सानो हुँदै जानुको कारण के हो अथवा यो कुनै आँखाको भ्रम मात्र हो भनेर भौतिक विज्ञानको शिक्षकले वासरकपलाई प्रश्न गर्नुहुन्छ। वासरकपले उत्तरमा आफ्नो शिक्षकलाई गधा भनेको हुन्छ र त्यो उत्तरलाई शिक्षकले सही भनेर स्वीकार्नुहुन्छ। शिक्षकलाई थाहा हुन्छ कि उसले दिएको उत्तर स्वीकार गर्न लायक छैन भनेर र उहाँले यसको कारण आँखाको भ्रम हुनुपर्छ भनेर भन्नुभएको हुन्छ र पछि उसले भूगोल शिक्षकद्वारा प्रश्नहरू सोधिन्छ। उहाँले जर्मनमा रहेको एक प्रान्तमा ब्रन्सविक सहरको राजधानीको नाम उस्तै गरेर भन्न लगाइन्छ तर वासरकपले सेम हो भन्ने उत्तर दिन्छ। शिक्षक उसले दिएको सहरको उत्तरको नाम ठिक छ भनेर भन्नुहुन्छ। पुर्खाहरूको अनुसार एक पटक सम्राट बारबरोसा त्यो सहरमा सवारी गरिराख्नु भएको थियो र उहाँले एउटा किसान केटीलाई भेट्नु भएको थियो। उहाँले भगवान्ले तिमीलाई आशीर्वाद दिउन् भनेर प्रार्थना गरेपछि तिनलाई सहरको नाम सोध्नु भएको थियो। त्यो केटीले मुखमा रोटी चपाउँदै सेम टु यु सर भनेको थिए तर सम्राटले सहरको नाम उस्तै हो भनेर गलत रूपले लिनुभएको थियो। यसै कारणले गर्दा शिक्षकहरूले वासरकपलाई भूगोलमा उत्कृष्ट भएको भनेर भन्नुभएको थियो। अन्तिममा गणित विषयको शिक्षकले उसलाई प्रश्न सोध्नुहुन्छ। एउटा सजिलो र अर्को गाह्रो प्रश्न सोध्नुहुन्छ। सुरुमा उहाँले सजिलो प्रश्नबाट प्रश्न सोध्नुहुन्छ जसमा 109 डिग्रीको पोलिहेड्रनको परिधिमा क्यालकुलेट गर्न सजिलो प्रश्न गर्नुहुन्छ। आफूले सोधेको प्रश्न धेरै गाह्रो छ भनेर त्यो शिक्षकलाई थाहा हुन्छ तर उहाँले वासरकपलाई सजिलो प्रश्न हो भनेर भन्नुहुन्छ र वासरकपले प्रश्नको गलत उत्तर दिन्छ र गणितको शिक्षक रिसाउनुहुन्छ र उसको उत्तर गलत छ भनेर दावी गर्नुहुन्छ। त्यसैले उहाँले भन्नुहुन्छ कि वासरकप शिक्षण शुल्क फिर्ता पाउन योग्य छ भनेर। त्यसपछि उसले पाउनुपर्ने रकम कति हो भनेर शिक्षकद्वारा सोधिन्छ। आफूले पाउनुपर्ने रकम शिक्षकहरूलाई भन्छ। आफूले पाउनुपर्ने सम्पूर्ण रकम शिक्षकहरूलाई भन्छ र 5682 क्राउन्स र 38 हेलर्स हो भन्दै टोटल 6450 क्राउन्स र 50 हेलर्स हो भनेर शिक्षकहरूलाई भन्छ र गणित विषयको शिक्षकले कठिन प्रश्न सोद्धा पनि उसको उत्तर सही छ भन्नुभएको छ र अन्य शिक्षकहरूले पनि उसको सबै उत्तर सही छ भनेर भन्नुहुन्छ र उहाँहरूले सबै विषयमा डिस्टिङसन अर्थात् उच्च श्रेणीको अङ्क दिनुहुन्छ र वासरकपलाई स्कुलबाट बाहिर निकाल्नुहुन्छ। यो नाटक यहीँ अन्त्य भएको छ। नाटक कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र इक्जामको लागि भिडियो हेल्पफुल भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।